आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द, देशमा सङ्घ र प्रदेशको निर्वाचन लागेको छ। दलहरू आफ्नो तयारी गरिरहेका छन् भने उम्मेदवारी तयारी गर्न पनि दलहरूलाई अहिले हम्मे परेको छ। कसलाई कहाँ उम्मेदवार उठाउने, यी विविध विषयमा दलहरू चाहिँ आन्तरिक तयारीमा छन्। निर्वाचनमा कसरी जाने, निर्वाचनमा आफ्नो दललाई कसरी जिताउने, यी विविध पक्षमा यति बेला दलहरू क्रियाशील छन्। र आज चाहिँ हामी विशेष गरेर रातोपाटी स्टुडियोमा नेकपा एमालेको राजनीति, विशेष गरेर पछिल्लो समय नेकपा एमाले विभिन्न छलफलहरू सकिसकेको छ र निर्वाचनका लागि नेतृत्वलाई खटाइसकेको अवस्था छ। र आज हामी यिनै प्रसङ्गमा, विविध प्रसङ्गमा रहेर कुराकानी गर्नेछौँ। र मसँग कुराकानीका लागि हुनुहुन्छ प्रदेश एकी प्रदेश सांसद नेकपा एमाले नेत्री उषा कला राई, र उहाँको अबको राजनीतिक योजना, निर्वाचन केन्द्रित योजनामा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? कतिको लागेको छ निर्वाचन? अब लाग्नै पर्यो नि, लागेकै छ। अब भर्खरै पार्टीले चाहिँ विभिन्न तपाईँहरूको तहमा अथवा चाहिँ छलफल गरिसकेको छ, बैठक बसिसकेको छ, अझै पनि प्रक्रियामा छ कतिपय कामहरू। र विशेष गरेर केन्द्रीय समितिमा भएको छलफलले चाहिँ के निष्कर्षमा पुर्याएको छ तपाईँहरूलाई? होइन, अब यति ठुलो कमिटी भएर पनि एक ठाउँमा एकदमै अनुशासित होइन ढङ्गले हामीले दुई दिने केन्द्रीय कमिटीको बैठक हामीले सम्पन्न गरेका छौँ। र हामीले त्यहाँ अध्यक्षको राजनीतिक प्रतिवेदनमाथि व्यापक छलफल गऱ्यौँ। त्यस्तै गरेर अब सङ्घ र प्रदेशका मान्य सांसदहरूको एउटा क्राइटेरिया, त्यसको चाहिँ मापदण्ड कस्तो हुनुपर्ने भन्ने बारेमा पनि व्यापक छलफल भयो। र मूलत मुलुकको भविष्यको बारेमा एमाले नजितेदेखि एमाले किन जित्नै पर्ने त, एमाले नजित्दाखेरि के हुन्छ त भन्ने सन्दर्भमा पनि नेपाली जनतालाई राम्रै बुझाउनु पर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि खास गरिकन यही मङ्सिर चारमा हुन गइरहेको निर्वाचनको सन्दर्भमा हामीले घनीभूत ढङ्गले चाहिँ छलफल गरेर एउटा सौहार्द वातावरणमा यो तिजको मुखमा सबै दिदीबहिनी दाजुभाइहरूको बिचमा फेरि पनि हामीले शुभकामना आदान प्रदान गरेर हाम्रो चाहिँ विभिन्न चाहिँ महत्त्वपूर्ण निर्णयहरू चाहिँ गर्दै चाहिँ केन्द्रीय कमिटीको बैठक भर्खरै सम्पन्न भएको छ। अब विशेष गरेर तपाईँ एकजना महिला सांसद पनि हुनुहुन्छ, समानुपातिकबाट तपाईँ सांसद भन्नुभएको, अलिकति पार्टी भित्रको थोरै महिलाको उपस्थितिको कुरा गरौँ। जस्तो पछिल्लो समय राजनीतिक वृत्तमा चाहिँ 50% महिलाको उपस्थिति हुनुपर्छ भन्ने चर्चा छ, यो पटक नेकपा एमालेमा महिलाको उपस्थिति कस्तो रहला? होइन, त्यसमा हाम्रो पार्टी एकदमै संयम छ, सिरियस हुनुहुन्छ। पार्टीको आदरणीय अध्यक्ष केपी ओली नै आफै महिलावादी एउटा नेता हुनुहुन्छ र उहाँ महिलाको पक्षमा सधैँ उभिँदै आउनुभएको छ। र महिलाको अधिकारको लागि एकदमै ठुलो साथ सहयोग हामीहरू महिला आन्दोलनमै प्राप्त हामीले गरेका छौँ केपी ओलीको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि पार्टीको नियम विधान नै चाहिँ हामीले त्यही अनुरूप बनाएको छौँ। कम्तीमा पनि अहिले जिल्लाबाट सिफारिस हुने नामहरूमा, सांसदको लागि सिफारिस हुने नामहरूमा कम्तीमा एकजना महिला चाहिँ अनिवार्य गर्ने गरेर तिनजनाको नाम सिफारिस गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ। त्यो मापदण्ड तोकिएको छ। त्यही अनुसार प्रत्येक जिल्ला अथवा चाहिँ अब भन्नुहोस् पनि क्षेत्रले आफ्नो चाहिँ त्यहाँको उम्मेदवारको चाहिँ छनौट गर्ने प्रक्रियामा नाम सिफारिस गर्दाखेरि चाहिँ अनिवार्य महिला एकजनाको चाहिँ नाम अब पार्नु नै पर्नेछ। अब महिला तिनैजना भयो भने पनि आपत्ति छैन, दुईजना भयो भने पनि ठिक छ, तर तिनैजना पुरुष चाहिँ हुन पाइएन, अनिवार्य महिला चाहिँ गर्नै पर्यो
तर तिनैजना पुरुष हुँदैन तर तिनैजना महिला चाहिँ हुनसक्छ यस हिसाबले चाहिँ महिलाको सहभागिताको अनिवार्यता पार्टीले माग गरेको छ त्यो खालको चाहिँ मापदण्ड बनाएको छ र अब त्यस्तै गरेर प्रत्यक्ष निर्वाचनमा लड्ने कुरामा चाहिँ अहिले 101 नेकपा एमालेका महिला नेत्रीहरू तयार हुनुहुन्छ अब केही नेताहरूले अब समानुपातिकमा बस्ने मन पनि गरेको जस्तो बुझिएको छ तर चाहिँ के भनेदेखि फेरि अलिकति नयाँ जेनेरेसन युवाहरू महिलाहरू गाउँमा फिल्डमा काम गरिराखेका महिलाहरू जनताको लागि भनेर गाउँ तपाईँको क्षेत्र जिल्ला विकट ठाउँहरूमा पनि महिलाहरू अहिले काम गरिरहनु भएको छ यो खुसीको कुरा छ त्यसकारणले हरेक घर घरमा हाम्रो अखिल नेपाल महिला सङ्गठन पुगेको छ हरेक घर घरमा नेकपा एमाले पुगेको छ यस कारणले गर्दाखेरि एउटा सिङ्गो समावेशी नेपालको अवधारणा अनुसार एउटा समतामूलक समाज निर्माण गर्ने हाम्रो अभियान अन्तर्गत त्यो हाम्रो लक्ष्य प्राप्त गर्नु पनि पर्नेछ यो संविधानको चाहिँ माग र मर्म पनि हो यस कारणले गर्दाखेरि अनिवार्य महिलाको उपस्थिति मात्रै होइन सशक्त नेतृत्व समान ढङ्गले चाहिँ हुन आवश्यक छ सक्षम समान र सक्षम ढङ्गले हुन आवश्यक छ अवश्य यो प्रतिस्पर्धाको जमाना हो त्यस कारणले गर्दाखेरि अब पुरुषहरूको तुलनामा महिलाहरू एक से एक भएर उत्रिनु नै पर्नेछ जस्तो महिला नेतृत्वलाई चाहिँ माथि ल्याउनका लागि अथवा पार्टीमा महिलाको उपस्थितिलाई बलियो बनाउनका लागि चाहिँ पछिल्लो छलफलमा तपाईँहरूले कस्तो भूमिका निर्वाह गर्नुभयो अथवा चाहिँ त्यो पार्टीलाई कसरी दबाब दिनुभयो तपाईँहरूले कसरी काम गरिरहेको छ हामीले अब केन्द्रीय कमिटीको बैठकमा ग्रुप विभाजन हामीले 9 ग्रुप विभाजन भएको थियो र प्रत्येक ग्रुपमा महिलाहरूका कुराहरू त्यहाँ बुलन्द ढङ्गले उठाइएको छ र महिलाहरूको खास गरिकन प्रत्यक्ष अब महिलाहरूलाई समानुपातिकमा होइन महिलाहरूलाई चाहिँ प्रत्यक्ष उठाउनुपर्छ उनीहरूलाई काम गर्ने अवसर दिनुपर्छ उनीहरूलाई साथ र सहयोग गर्नुपर्छ उनीहरूको सशक्तिकरण आवश्यकता छ महिलालाई साथ र सहयोगको आवश्यकता छ तर महिलाले नसक्ने भन्ने कुरो चाहिँ होइन र यो समानुपातिक जुन चाहिँ प्रणाली हामीले अवलम्बन गऱ्यौँ समानुपातिक प्रणाली नै चाहिँ महिलाको लागि मात्रै भन्ने जो बुझियो नि यो गलत चिज हो यो चाहिँ सबैको लागि हो यो पुरुष लैङ्गिक हिसाबले भन्नुहुन्छ भने पुरुषको लागि पनि हो कारण के भइदियो भन्नुहुन्छ भनेदेखि पहिलो कुरा महिलाहरूले टिकटै नपाउने दोस्रो कुरो महिलाहरूलाई जित्न गाह्रो हुने तेस्रो कुरो महिलाहरूले हार्ने अवस्थामा मात्रै टिकट पाउने यो खालको तितो विडम्बना हामी कहाँ छ हाम्रो बिचमा छ सबै पार्टीमा छ नेपालमा छ अनि महिलाहरू प्रत्यक्ष जितेर आउनलाई गाह्रो परेको अवस्थामा त्यो पुरुषको भाग पनि चाहिँ के भने महिलाहरूले चाहिँ खाए जस्तो भयो यो समानुपातिकमा महिलाहरू मात्र होइन अब समानुपातिकमा चाहिँ पुरुषहरूलाई राख्नुपर्छ प्रत्यक्षमा लड्न चाहिँ महिलाहरूलाई पठाउनुपर्छ जो हार्ने छन् यो हिसाबले मैले भन्न खोजेको होइन जित्ने महिलाहरू फिल्डमा काम गर्ने महिलाहरू र यो हार्ने र जित्ने भन्ने चिज पनि कस्तो भन्नुहुन्छ भने एब्सोल्युट त्यो चाहिँ 100% चाहिँ दायरामा 100% चाहिँ तपाईँको ऱ्याङ्किङ र रेन्जमा त्यस्तो चाहिँ फरक हुँदैन जो महिला उठ्छु नै भनेर आँट गरेको छ भन्नुहुन्छ भनेदेखि उसको पनि तयारी छ होइन उसको तयारी छ उसको भिजन छ उसको कार्यक्रम छ ऊ किन उठ्ने उसले चाहिँ उसको जित्ने आधारहरू के हो उसले जितेपछि गर्ने काम के हो अब चाहिँ प्रत्येक सदस्यहरूलाई सोध्नुपर्छ जस्तो तपाईँले भन्नुभयो नि यो हार्ने बेलामा अथवा चाहिँ महिला उमेर के अरे पुरुष उम्मेदवार नभएको अवस्थामा अथवा चाहिँ समानुपातिकमा मात्रै उठाउने यो जुन छ सबै राजनीतिक दलमा यो चाहिँ किन भइराखेको छ नेपाली राजनीतिमा महिलाहरूलाई किन सम्भावनामा राखिँदैन सम्भावना देखिँदैन महिलाहरूमाथि के छ खास पार्टीभित्रको त्यो जड त होला नि तपाईँहरूलाई त त्यसलाई अवश्य पनि तपाईँको सिङ्गो समाजको व्यवस्थाको अवस्थाको प्रभाव पार्टीमा पर्ने नै भयो होइन हाम्रो चाहिँ देश भनेको हाम्रो समाज भनेको एउटा पुरुष प्रधान पितृसत्तात्मक समाज हो त्यहाँबाट हामी यो चाहिँ उन्मुक्ति मिल्दै लडाइँ गर्दै हामी चाहिँ के भने आन्दोलन गर्दै होइन एउटा चाहिँ चरणबद्ध तरिकाले नेपालमा ठुलो फड्को महिलाहरूले पनि महिला आन्दोलनले पनि मारेको अवस्था हो सङ्घीय लोकतन्त्र गणतन्त्र प्राप्त सँगसँगै महिलाहरूले अंशको अधिकार उठाए वंशको अधिकार उठाए आमाको नामको नागरिकताको कुरा उठाए समान सहभागिताको कुरा उठाए समान पहुँच र नेतृत्वको कुरा उठाए र यो असम्भवत्व चाहिँ फेरि पनि कुरो के भनेदेखि
महिलाको मात्रै भएन सिङ्गो समाज परिवर्तन गर्ने कुरासँग संविधानको मर्म र भावना अनुसार तपाईँको समतामूलक समाज र चाहिँ समाजवाद स्थापना गर्ने कुराको लक्ष्यको एउटा मेरुदण्ड यस मूल मन्त्र हो. महिलाको कुरा महिलाको मात्रै होइन तर जो प्रभावको कुरा गर्नुभयो यहाँले प्रभावको कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि अब त्यो चाहिँ पुरुषहरूले त निरन्तर चाहिँ खाइपाई आइरहने भएको छ नि उहाँहरूले त ठाउँ पाइरहनु भएको छ उहाँहरूलाई धेरै प्रिभिलेज छ उहाँहरूलाई साथ र सहयोग र समर्थन छ. एउटा महिला साँच्चै नै राजनीतिमा उत्रिनु गर्नु एउटा चाहिँ के भने एउटा महिला के हो त भन्दा भन्नुहुन्छ भने एउटा आमा पनि हो एउटा चाहिँ के भने श्रीमती पनि हो एउटा बुहारी पनि होला एउटा छोरी पनि होला एउटा चाहिँ के भने समाजको एउटा चाहिँ नारी भनेको चाहिँ जसरी सुन्दरता यसको पक्ष छ उत्तिकै उसले भोग्नुपर्ने कुरा र चाहिँ दायित्व निर्वाह गर्नुपर्ने कुरा कडा बाटोहरू छन् महिलाहरूको अगाडि त्यसले गर्दाखेरि चुनौतीहरू छन् र त्यो कुरा पार गर्दै जब महिला राजनीतिमा आउँछ भनिसके पछाडि यो क्रम त पछि नै बढेर गएको हो होइन एक्कासी बढेको छैन नि त सबै पुरुषहरूले नै होल गर्नुभएको तपाईँको महिला आन्दोलनको र महिला अधिकारको कुरा गर्नुहुन्छ भने जस्तो चाहिँ भनौँ न 2047 सालको संविधानले महिलाको 5% संसदमा उठ्ने व्यवस्था गर्यो अन्तरी संविधान 2063 महिलाको 33% त राज्यको हरेक संरचनामा सहभागी बनाउने भनेर चाहिँ कुरा गर्यो त्यस्तै गरेर नयाँ संविधानमा चाहिँ महिलाको समानुपातिक चाहिँ समावेशीको कुरा संविधानमै आयो. अब यी कुराहरूले चाहिँ के भने महिलाहरूको समान सहभागिताको वकालत गरिरह्यो र समानुपातिक समावेशी सिद्धान्तका आधारले राज्यको हरेक संरचनामा महिलालाई सहभागी बन्न पाउने अधिकार भनेर नयाँ संविधानमा त एउटा मूल एजेन्डै थियो होइन त्यसको त्यो चाहिँ त्यो एजेन्डाको अहिले पनि चाहिँ त्यसको मर्म भावना के थियो त भन्ने कुरो अन्त्य भएको छैन. तर मान्छेले के बुझ्यो भने समानुपातिक प्रणाली पनि चाहिँ महिलाको लागि मात्रै हो यो चाहिँ पुरुषलाई होइन महिलालाई मात्रै समानुपातिक बनाउने भन्ने कुराहरू बुझे कि महिलालाई चाहिँ अब के पेट खाली छ भने कसैलाई पनि चाहिँ यो खाऊ न तिमी अगाऊ भन्ने होइन रे कि होइन तिमीले चाहिँ के भने माछा खानु मन छ भनेदेखि माछा दिने होइन बल्छी देऊ के होइन बल्छी देऊ उसले मारेर खान जानुस् महिलाहरूलाई पनि काममा पठाउने हो त्यस पछाडि महिलाहरूलाई चाहिँ प्रत्यक्ष भिड्न र चाहिँ अब लड्न गर्न उठ्न त्यहाँ चाहिँ महिलाहरूलाई दिने नै हो. जस्तो भन्दै गर्दाखेरि चाहिँ यो पटकको निर्वाचनमा चाहिँ नेकपा एमालेबाट चाहिँ प्रत्यक्ष निर्वाचनमा चाहिँ महिलाहरूको उपस्थिति कस्तो रहला त एकदमै राम्रो रहन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु. यसमा चाहिँ अध्यक्ष कमरेड गम्भीर हुनुहुन्छ तर एउटै चिन्ता अलिकति हामीलाई थोरै चिन्ताको विषय चाहिँ के छ भनेदेखि अहिले पनि चाहिँ एउटा पुरुष मनोविज्ञान छ पुरुष मनोविज्ञान के भनेर लगाइदिने भने यथार्थ फेरि जनताको धरातलमा त्यो छैन है तर त्यो नेतृत्व र हामी जस्ता नेताकै तहमा छ त्यो भनेको के भने महिलाले चाहिँ महिलाभन्दा पुरुषै सक्षम हो पुरुष नै शक्तिशाली हो पुरुष नै बलवान हो पुरुषले नै जित्छ नि कहाँ महिलाले जित्ला र भन्ने खालको चाहिँ के भने त्यस्तो कुराको लभिङ गर्ने त्यस्तो कुराको एउटा उच्च ओहदा र ठाउँहरूमा पनि वकालत गर्दै हिँड्ने यो एउटा पितृसत्तात्मक मनोविज्ञान त भनौँ त्यो एउटा क्यारेक्टर चाहिँ राजनीतिक क्षेत्रमा पल्युसनको रूपमा प्रदूषणको रूपमा प्रदर्शन भएको म देख्छु तर त्यो चिज होइन के त हो भन्दाखेरि मुख्य कुरो पार्टी हो मुख्य कुरो चाहिँ दृष्टिकोण र सिद्धान्त हो पार्टीले लिएको लक्ष्य र बाटो हो त्यसमा प्रतिबद्ध कुनै पनि कार्यकर्ता छ कि छैन त्यो कुरो हेर्नु पऱ्यो पार्टीको अनुशासन र आचरणमा प्रतिबद्ध त्यो उम्मेदवार छ कि छैन त्यो हेर्नु पऱ्यो जनताप्रति जवाबदेही र पारदर्शी त्यो मान्छे छ कि छैन भन्ने कुरा हेर्नु पर्यो भनेपछि तपाईँको आधारमा यो पटक उचित अनुशासन र उचित क्षमता लगनशीलता र काम गरेको छ र आँट गर्छ भनेदेखि महिलालाई प्राथमिकता दिएर महिलालाई टिकट दिएर एकचोटि हेर्नु पर्यो हेर्दै नहेर्ने तर सक्दैन भनेर भनिदिने पुरुषले हार्दा केही पनि नहुने पुरुष पनि धेरैचोटि हारेर बसेका छन् तर हार्दै पनि टिकट बारम्बार मान्छेले पाइरहेछन् त
तर मान्छेले त एकचोटि पनि चाहिँ के भने जनताको बिचमा टेस्ट हुने मौका पनि पाएको छैन, महिलाहरूले पाएको छैन विशेष गरेर. त्यो पाउनु पर्यो भन्ने, त्यो पाउनु पर्यो र त्यसमा चाहिँ पार्टीको ध्यान जानुपर्छ भन्ने आम महिलाहरूको हामी जस्तोको त्यो धारणा छ. अब तपाईँले चाहिँ यो महिलाहरूलाई सहभागिता गराउनका लागि पार्टीको ध्यान आकर्षण गराएका छौँ भन्दै गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ पार्टीभित्र नेकपा एमालेमा मात्रै नभएर अन्य दलमा पनि महिला उम्मेदवारहरूकै खाँचो पनि देखिन्छ क्या कतिपय अवस्थामा, यसलाई चाहिँ कसरी लिनुभएको छ? होइन, अरू दलमा खाँचो होला तर नेकपा एमालेमा चाहिँ खास उम्मेदवारको महिलाको अभाव चाहिँ जस्तो छैन, महिलाहरू प्रशस्त मात्रामै हुनुहुन्छ. त्यस कारणले गर्दाखेरि 101 महिला नेताहरू हुनुहुन्छ, उहाँहरू टिकट पाउनुभयो भने जित्नुहुन्छ, उहाँहरूलाई तर साथ सहयोग र विश्वास आवश्यकता छ. त्यसले गर्दाखेरि अरू पार्टीमा पनि होला, महिलाहरू एक ठाउँमा मात्रै होइन, यो पितृसत्तात्मक संरचनाको प्रभाव त हरेक पार्टीमा परेकै छ. होइन, मैले भन्न खोजेको चाहिँ जस्तो महिला उम्मेदवार नै छैनन् भन्नुको अर्थ चाहिँ पार्टीमा महिलाहरू दबिएर बसेका हुन् कि अथवा राजनीतिक चेत नभएर अथवा राजनीतिलाई चाहिँ एउटा यो वितृष्णाको रूपमा लिएर चाहिँ राजनीतिबाट महिलाहरू पलायन भएका हुन् कि अथवा चाहिँ अलिकति दबाबमा परेका हुन् महिलाहरू? होइन, के भने अब नेकपा एमाले त्यस्तो पार्टी हो, यो मूल खम्बा हो, होइन, यो चाहिँ तपाईँको मूल एउटा भेल हो, होइन, यो नेकपा एमाले एउटा मूल तपाईँको महासागर हो, होइन, त्यस्तै गर्दाखेरि यो आन्दोलनको पनि चाहिँ एउटा मूल यसको चाहिँ नेतृत्व नेकपा एमालेकै चाहिँ यो नेतृत्वमा सबै कुराहरू भएको छ. त्यसले गर्दाखेरि महिलाहरू महिला आन्दोलनको विषयमा पनि लाखौँ लाख महिलाहरू एमालेमा आबद्ध छन्, एमालेको सङ्गठन अखिल नेपाल महिला सङ्घमा आबद्ध छन् र विभिन्न जनवर्गीय सङ्गठनमा आबद्ध छन्, पार्टीमा आबद्ध छन् र सिङ्गो रूपले नै हामीले चाहिँ सानो दिमागले सानो विचारले हामीले हेरेका छैनौँ. हामीले आमूल मुलुकको परिवर्तनको कुरा हामीले गरिराखेका छौँ. त्यो कुराहरू केमा त भन्नुहुन्छ भनेदेखि चाहिँ होइन, एउटा संरचनामा परिवर्तन, राजनीतिक संरचनामा परिवर्तन भयो होइन, तर चाहिँ मान्छेको स्ट्याटस, लिभिङ स्ट्यान्डर्ड स्ट्याटस चाहिँ त्यो चाहिँ परिवर्तन हुन सकेको छैन. गरिबी अभाव अहिले पनि बाँकी छ, त्यसमा ल्याउनु पर्ने परिवर्तन र चाहिँ तपाईँको चाहिँ के भने हरेक हिसाबले मान्छे एउटै लेभलमा छैनन्, वर्ग जाति क्षेत्र लिङ्ग हिसाबले धेरै तलमाथि छ. यस कारणले गर्दाखेरि मान्छे भनेको मान्छे नै हो, जसको पनि एउटा भोटकै चाहिँ आधिकारिक मान्छे हो, होइन, सबैजना मान्छे सक्षम बन्नुपर्छ, सबैजना मान्छे सबल बन्नुपर्छ, सबै मान्छे चाहिँ के भनेदेखि समृद्ध बन्नुपर्छ, सशक्त हुनुपर्छ, अनि मात्रै समृद्ध समाज बन्न सक्छ. एउटा पाटो पुरुष मात्र समृद्ध भएर उसको परिवार समृद्ध बन्न सक्दैन, होइन, र मूल खम्बा त चाहिँ के भनेदेखि एउटा पुरुष शिक्षित भयो भनेदेखि आफू मात्रै हुन्छ, तर एउटा घरको महिला शिक्षित भयो भने चाहिँ सिङ्गो परिवारै शिक्षित हुन्छ भन्ने यो पुरानो कहावत त सत्यतामा आधारित छ, होइन, एउटा आमा शिक्षित भयो भनेदेखि त्यसको प्रभाव सिधै बच्चाहरूमा पर्छ, परिवारमा पर्छ. त्यसले गर्दाखेरि शिक्षाको कुरा महिलाहरूलाई पहिलो प्राथमिकतामा हामीले राख्नुपर्छ भनेर त्यसरी हामीले भन्यौँ, हाम्रो पार्टीले भन्यौँ, हामी सबैले भन्छौँ, होइन, त्यसैले गर्दाखेरि यो सबै चिजहरू चाहिँ अब सिङ्गो एउटा चाहिँ समृद्ध राष्ट्र, समृद्ध नेपाल बनाउने यो सन्दर्भ आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक यी चिजहरू छन् महत्त्वपूर्ण, होइन, सामाजिक रूपमा, सांस्कृतिक रूपमा र चाहिँ अब राजनीतिक रूपमा चाहिँ के हो भन्नुहुन्छ भने त्यसमा इक्वालिटीको कुरा अथवा समानताको कुरा चाहिँ केले स्थापित गर्यो त भन्दाखेरि चाहिँ उसको चाहिँ उसको सहभागिता, उसको नेतृत्व र उसको निर्णयात्मक क्षमता र उसँग उसको क्षमताको वृद्धि. के यस अर्थमा मैले यो भन्न खोजेको हो कि महिलालाई समावेशीको नाउँमा कुर्सी दिएर मात्रै हुँदैन, कुर्सी दिएर मात्रै हुँदैन, कुर्सी ओगट्ने महिलाहरूले पनि काम मात्रै छैन मुख्य कुरो. त्यहाँ बसिसकेपछि उसले निर्वाह गर्नुपर्ने काम होइन, अब गाडी चलाउन जानेको छैन, गाडीको चाबी दिएर मात्रै भएन. त्यसले गर्दाखेरि भनेको नेतृत्व पनि चाहिँ महिलाहरूले पनि सक्षम ढङ्गले गर्नु सक्नु पर्यो, गर्नु सक्नुपर्छ, त्यो क्षमता राख्नुपर्छ, होइन,
म गौरव म गौरव गर्छु तर म एउटा कुरामा विश्वास गर्छु महिलालाई मात्र आवश्यकता छ के को भन्नुहुन्छ भने देखि अधिकारको र अवसरको र विश्वासको हैन पुरानो चिन्तन पितृसत्तात्मक चिन्तन महिला केही पनि होइन जान्दैन यो आइमै हो भन्ने चिन्तनबाट चाहिँ हामी मुक्त हुनु पर्यो यसको उदाहरण तपाईं विद्यादेवी भण्डारी हेर्न सक्नुहुन्छ हैन साथ दिएर एउटा गृहिणी पनि भएर उहाँ आफै नेत्री हुनुहुन्थ्यो विद्यार्थी कालदेखि नेत्री हुनुहुन्थ्यो नेता हुनुहुन्थ्यो मदन भण्डारीसँगै म चाहिँ के भने मदन भण्डारीलाई बिहा गरेपछि उहाँले पार्टीमा लागेको थिएन उहाँ पार्टीमा लाग्ने क्रममा मदन भण्डारीसँग भेट भएर बिहे भएको थियो तर उहाँले चाहिँ के भनेदेखि जो अवसर पाउनु भयो नि तर उहाँले अवसर पाइसके पछाडि आज राष्ट्रपति बनिसकेपछि उहाँले निर्वाह गरेका चाहिँ महत्त्वपूर्ण विषयहरू तपाईँ हेर्नुहोस् न राष्ट्रियताको सवालमा एउटा हाम्रो अभिभावक भएर जे काम चाहिँ निर्वाह गरिरहनु भएको छ भनेदेखि कुनै पुरुषको भन्दा कम छ त्यस कारणले गर्दाखेरि उहाँको सबभन्दा म प्रशंसा गर्न चाहन्छु होइन अब तपाईँले भनिहाल्नुभयो पार्टीमा महिलाहरूको उपस्थिति बलियो छ भन्दै गर्दाखेरि चाहिँ तपाईँले अघि पनि भन्नुभएको थियो नि महिलाहरू चाहिँ साँच्चै समानुपातिकका लागि मात्रै हो त अथवा चाहिँ समावेशिताका लागि मात्रै हो त महिला प्रत्यक्षका लागि पनि हुनुपर्छ यो पार्टीमा सशक्त ढङ्गले हामीले उठाएका छौँ भन्दै गर्दाखेरि चाहिँ पछिल्लो छलफलमा चाहिँ महिला सहभागिता प्रत्यक्षमा चाहिँ तपाईँहरूको आवाज कस्तो रह्यो अथवा चाहिँ पार्टीले योभन्दा अगाडि नै यसलाई पुनर्विचार गरिसकेको छ र सो विषय नै उठानु गरिएन अथवा चाहिँ तपाईँहरू सशक्त रूपमा प्रस्तुत पनि हुनु पर्यो हामी एकदमै सशक्त ढङ्गले प्रस्तुत भएका छौँ हामीले जहाँ चाहिँ आफ्ना आवाजहरू मुखरित गर्ने कुरा हो त्यो चिज भनेको केन्द्रीय कमिटीको बैठकमा हामीले छलफलमा व्यापक भाग लिएका छौँ र त्यो कुरो नेतृत्वलाई हामीले भनिसकेका छौँ होइन महिलाहरूलाई जति सक्दो धेरै हामीले प्रत्यक्षमा लडाउनुपर्छ र उठ्न सक्ने जित्न सक्ने महिलाहरूलाई टिकट दिनुपर्छ यो पार्टीको पहिलो मापदण्ड पहिलो चाहिँ यो चाहिँ दृष्टिकोण रहनुपर्छ र यस्तो निर्णय हुनुपर्छ भनेर हामीले भनिसकेका छौँ त्यस विषयमा तपाईँ प्रदेश एकको सांसद होइन नेकपा एमालेबाट समानुपातिकमा सांसद हुनुभयो अब यो पटकको निर्वाचनमा तपाईँको व्यक्तिगत तयारीबाट जाउँ म पनि एउटा प्रत्यक्ष लड्ने महत्त्वाकांक्षी हो खोटाङबाट हजुर त्यसको मैले तयारी गरिरहेको छु तपाईँ सङ्घबाट लड्नुहुन्छ कि प्रदेशबाट प्रत्यक्षमा मेरो विचार चाहिँ सङ्घबाटै लड्ने भन्ने छ सङ्घबाट तपाईँले लड्ने भन्दै गर्दाखेरि चाहिँ पार्टीमा चाहिँ पार्टी अध्यक्षले चाहिँ केही दिन अगाडि पनि रुलिङ नै गरे जस्तो लाग्छ कि तपाईँहरू आफै चाहिँ उम्मेदवारी घोषणा गर्दै नहिँड्नुहोस् होइन त्यो पार्टीले निर्णय गर्ने कुरा पनि भन्दै गरेको हामी समाचारहरू सुन्दैथ्यौँ हेर्दैथ्यौँ पढ्दैथ्यौँ होइन तर तपाईँ मात्रै नभएर अरू धेरै नेताहरू पनि अब यो पटक चाहिँ म उम्मेदवार हो भनेर चाहिँ आकाङ्क्षी हो भनेर हिँड्दै गर्दाखेरि चाहिँ यो कतिको सम्भावना छ कि तपाईँ त्यहाँको उम्मेदवार भन्ने होइन मैले त कहाँ घोषणा गर्दै हिँडेको छु र होइन अहिले तपाईँले सोध्नुभयो र अब मेरो इच्छा चाहिँ अब भन्नै पर्ने भयो भनेर मैले तपाईँलाई भनेको हो जहाँसम्म अन्यायचित त मैले बोलेको छुइनँ होला जस्तो लाग्छ किनभनेदेखि मेरो मूल्य र मान्यता नै भन्दैछु नि महिलाहरूलाई मात्रै यो समानुपातिक भन्ने होइन पुरुषलाई पनि समानुपातिकमा राख्ने हो महिलालाई प्रत्यक्ष टिकट दिएर लडाउने हो अब महिलाहरूले पनि आँट गर्न सक्नु पर्यो खोटाङमा त्यो हुनु पर्यो खोटाङमा हजुर म होइन म जहाँ काम गर्छु खोटाङमा मात्रै होइन देशभरिकै कुरा हो अब त्यो छलफल हुन चाहिँ बाँकी नै छ हामी बिचमा अब त्यसको कुराकानीहरू गर्न साथीभाइहरूसँग हाम्रो सरसल्लाह गर्न हाम्रो मिल्छ केही कुरो त्यस्तो अप्ठ्यारो कुरो केही छैन यो सम्भावना चाहिँ तपाईँ कति देख्नुहुन्छ तपाईँ चाहिँ खोटाङको सङ्घतर्फको प्रत्यक्ष उम्मेदवार हुनका लागि पार्टीले टिकट दिने सम्भावना चाहिँ कति देख्नुहुन्छ आफू चाहिँ उम्मेदवार हुनका लागि सम्भावना मेरो ठाउँबाट त म 100% देख्छु किनभनेदेखि अब त्यसका तर्कहरू छन् होइन अब आकाङ्क्षीहरू सबैजना हुनुहुन्छ सबैजनाले मलाई धेरै माया पनि गर्नुहुन्छ
सबैजनाले मलाई धेरै विश्वास पनि गर्नुहुन्छ मेरो नेताहरूले होइन अब मेरो त माइती जिल्ला हो माइतीहरूले सबैले त्यसले गर्दा मैले पनि आफ्नो साललाल गाडिएको ठाउँमा भूगोलमा दुःख गरिराखेको छु काम गरिराखेको छु र चाहिँ एउटा भिजन छ मसँग एउटा दृष्टिकोण छ के को लागि सांसद के को लागि मन्त्री होइन त्यसको उत्तर अवश्य पनि हुनुपर्छ त्यत्तिकै भन्ने होइन है जहाँ चाहिँ एउटा चाहिँ कागज देखाइन्छ त्यहाँ जे भेट्यो त्यसैमा सिग्नेचर गर्ने त्यो हिसाबले होइन अर्काको दृष्टिकोण अचारको विचारमा लतारिएर भत्ता खाएर बस्नको लागि मात्रै होइन निश्चित छ कि भने हामीले काम गर्नु धेरै नै छ त्यसको लागि पनि हो र मुख्य मूलत मेरो व्यक्तिगत कुराहरू भन्दा पनि चाहिँ है फेरि म भन्छु व्यक्तिगत कुराहरू भन्दा पनि मुख्य मूलत मुलुकको आवश्यकता देशको आवश्यकता चाहिँ महत्त्वपूर्ण कुरो अहिले देशको मूल आवश्यकता भनेको चाहिँ नेकपा एमालेको बहुमतको सरकार र केपी ओली को सरकारको प्रमुख प्रधानमन्त्री बन्नै पर्छ यो मुलुकका लागि यो आवश्यकता हो त्यस कारणले गर्दाखेरि मेरो हाम्रो यो कसैको पनि चाहिँ त्यस्तो चाहिँ रिजर्भेसन रहँदैन कि पार्टीमा म नभएदेखि बारेकटा टक्का हुँदैन यो कुरा हुँदैन त्यस्तो कुरो हामीसँग रहँदैन मात्र चाहिँ नेकपा एमाले मात्र अहिले हामी केपी ओली र तपाईँले भन्दै गर्दाखेरि चाहिँ मुलुकलाई चाहिँ योभन्दा अगाडि चाहिँ नेकपा एमाले सरकारले नै चाहिँ संसद भङ्ग गरेर चाहिँ यो खालको विद्रोह भयो तपाईँहरू एक्लिनु भएको छ अहिले नेकपा एमाले एकातिर गठबन्धनका छ सात दल एकातिर भएको अवस्था छ यो अवस्थामा चाहिँ तपाईँले भन्दै हुनुहुन्छ नेकपा एमाले नै चाहिन्छ देशलाई नै केपी ओली नै प्रधानमन्त्री चाहिन्छ यसलाई कसरी प्रमाणित गर्न सकिन्छ जनताले किन एमाले नै चाहनुपर्ने एमालेलाई नै जिताउनु किन पर्ने अनि प्रधानमन्त्रीमा चाहिँ केपी ओलीलाई नै बनाउनु पर्ने केही आवश्यकता छ र एकदमै के अरे हो महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो मिठो प्रश्न लाग्यो मलाई होइन महत्त्वपूर्ण प्रश्न गर्नुभयो धन्यवाद दिन्छु म यहाँलाई किन त नेकपा एमालेकै जित आवश्यकता छ किन चाहिँ केपी ओलीलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने विषय आजको मेन मूल चुरो कुरा हो यो निर्वाचनको सन्दर्भमा किन भन्नुहुन्छ भने अरू पर जानै पर्दैन केपी ओलीले के भनेको थियो केपी ओलीले यही निर्वाचन भनेको थियो होइन केपी ओलीले यही संसदबाट केपी ओलीले चाहिँ के भने यही जनताको बिचमा जानुपर्छ भनेको थियो होइन त केपी ओलीले भनिरहँदाखेरि तपाईँको अब कता हो के हो प्रतिगमन भयो यो कुरो हो त्यो कुरो हो ती मान्छेहरू कहाँ छन् अहिले त्यो दलहरू कहाँ छन् म सोध्न चाहन्छु दलहरूको कमजोरी छ होइन आज चाहिँ के भने सरकार चाहिँ लोकतन्त्रको उपहास गर्दै है जनताको अभिमत मुखरित हुने ठाउँ संसदलाई चाहिँ भङ्ग गरेर संसदलाई चाहिँ छलेर चाहिँ के भनेदेखि परमादेशबाट अनि त प्रधानमन्त्री भएर खाइस् सरकार बना भन्ने चाहिँ कुनै वकिलको कुनै न्यायाधीशको अधिकार संविधानमा लेखेको छ त्यो कति लोकतन्त्रको उपहास भएको छ त्यो कति चाहिँ के भने जनताको मतको अभिमतको जनताको चाहिँ सार्वभौम उसको सत्ताको उपहास भएको छ जनताभन्दा माथि संसारमा अहिले लोकतन्त्रमा कोही पनि माथि हुँदैन यो कुरा नियम सार्वभौम नियम हो जनताले भनेको मान्नुपर्छ केही पऱ्यो भने जनताकै बिचमा जानुपर्छ जनता जिउँदा भगवान् जनताले फैसला गर्छन् केपीओले मात्र त्यति भनेको होइन तर आज यी सबै चिजहरू चाहिँ तपाईँ हेर्नुहोस् यहाँका चाहिँ यहाँ चाहिँ विवादमा आएका विषयहरू सबै हेर्नुहोस् एमसिसीको कुरा हेर्नुहोस् एसपिपीको कुरा हेर्नुहोस् नागरिकता विधेयकको कुरा हेर्नुहोस् देखि लगायतका सबै चाहिँ कुराहरू हेर्नुहोस् र अन्तर्राष्ट्रिय रूपमा चाहिँ सम्बन्ध चाहिँ एउटा समन्वयात्मक एउटा सुमधुर एउटा सौहार्द र एउटा शान्तिपूर्ण अनि चाहिँ के भनेदेखि एउटा समदुरीमा सबै मित्र राष्ट्रहरूलाई राख्नुपर्ने कुरामा आजको गठबन्धन सरकारले कस्तो खालको अन्तर्राष्ट्रिय नीति लिइरहेको छ कसैलाई काखा कसैलाई पाखा कसैलाई के कसले घोच्ने कसले बेच्ने कता को कसको के पास गर्ने कता के गर्ने कसो गर्ने कुनै न कुनै रूपमा केही न केही रूपमा नेपाली चाहिँ के भनेदेखि हो इमान्दार छन् नेपालीहरू स्वाभिमानी छन् नेपालीहरू है नेपालीहरूले नबुझी बसे जस्तो मलाई लाग्दैन नेपालीहरूले मजाले जनताले हेरिराखेका छन् यो गठबन्धनलाई गठबन्धनको सरकार जब जब बन्यो देशमा अस्थिरता अशान्ति भ्रष्टाचार तपाईँको राष्ट्रिय ढिकुटीमा सिधै चाहिँ के दिन दहाडै चोरी डकैती सिसी क्यामेराको फुटेज को कुरा हेर्नुहोस् बिचमा गायब भएको कुराहरू हेर्नुहोस् अर्थमन्त्रीको राजीनामा भएर पनि के त देश डुबाएर एउटा व्यक्तिले चाहिँ अर्थमन्त्रीको नाममा त्यो पार्टीले चाहिँ त्यसको जवाबदेही त के हो माओवादीको जवाबदेही त के हो गठबन्धन सरकारको जवाबदेही त के हो
शेरबहादुर देउवाको चाहिँ प्रधानमन्त्रीत्वको चाहिँ सरकारको चाहिँ चाहिँ क्याबिनेटको सिङ्गो क्याबिनेटलाई हाम्रो प्रश्न छ, सिङ्गो सरकारलाई प्रश्न छ, त्यो जनताको तर्फबाट छ, मेरो व्यक्तिगत होइन। तपाईँले यो भन्दै गर्दाखेरि नि अन्य दल अथवा अन्य पार्टीहरूलाई पार्टीका नराम्रा कुरा उजागर गर्नु भन्दा पनि नेकपा एमालेलाई जिताउनु पर्ने त्यस्तो भिजनरी कुराहरू के हुन्, केपी ओलीलाई जिताउनु पर्ने भिजनरी कुराहरू के हुन्, त्यतातिरबाट पोजिटिभ पाटो चाहिँ हेरौँ। पोजिटिभको पाटो, पोजिटिभ पाटो ठिकै भन्नुभयो यहाँले, म त्यसैमा आउँदैछु। मुख्य गरेर सबभन्दा ठुलो चिज के हो भन्नुहुन्छ भने नेपालै नरहे के रहन्छौँ हामी नेपाली। राष्ट्र राष्ट्रियता खलबल हुन गइरहेको छ, राष्ट्र राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, होइन विकास र समृद्धिको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा, राष्ट्रिय स्वाभिमानको सवालमा केपी ओली जतिको दृढ, नेकपा एमाले जतिको पार्टी चाहिँ निश्चित रूपमा जनता र राष्ट्रप्रति उत्तरदायी र कमिटमेन्ट त्यो खालको प्रतिबद्ध भएको कुन चाहिँ पार्टी र कुन चाहिँ नेता र कुन चाहिँ व्यक्ति जन्मियो लु भन्नुहोस् तपाईँ। हो पहिलोचोटि मलाई लाग्छ हो नेपाल सानो राष्ट्र छ, तर राष्ट्र त राष्ट्र हो, जनता त जनता हो, भूगोल त भूगोल हो। त विश्वमा कहिल्यै पनि नेपाल चाहिँ के भने विश्वको इतिहासमा हामी कसैको दलाल र गुलाम नबनेको राष्ट्र हो नेपाल। हामी कसैको दलाली र गुलामी हामी बनेको होइनौँ, हामी कसैको उपनिवेश पनि हामी होइनौँ, हामी स्वाभिमानी स्वाधीन होइन त्यो उचाइ भएको जसरी सगरमाथा हाम्रो देशमा छ, जति ठाडो शिर छ नि विश्वमा सबभन्दा माथि सगरमाथा छ, हाम्रो पनि शिर त्यत्तिकै उचाइमा छ नेपालीहरूको, सगरमाथाले जति उचाइ लिएको छ नेपालीहरूको स्वाभिमानको उचाइ पनि त्यति नै हो। त्यो इमान्दारितामा, त्यो निष्ठामा, त्यो सत्यतामा हामी चाहन्छौँ शान्ति, हामी चाहन्छौँ समानता, हामी चाहन्छौँ समृद्धि। राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि हामी त्यो खालको सम्बन्ध कायम गरेर देखाउन हामी चाहन्छौँ। त्यो कसले नेतृत्व गर्यो? नेकपा एमाले होइन। विकास र समृद्धिको कुरा गर्नुहोस्, विकास र समृद्धिको कुरा चाहिँ आजको स्थितिको कसरी धराशयी बनिरहेको छ, अर्थतन्त्र खराब भएको लुगेर हेरी हेर्नुहोस्, बिहान के खाउँ बेलुका के खाउँ जनताहरू भोक भोकै अब मर्ने स्थिति बनिराखेको छ, वृद्धहरूले अब भत्ता पाउने स्थितिहरू बन्द भइराखेको छ, सबै गाडी घोडा र मन्त्रीलाई चाहिँ तलब खुवाउँदाखेरि ठिक छ, आफ्नो मान्छेहरूको पेट भर्दै ठिक छ उनीहरू भनिसकेपछि देश सिध्याइसक्यो, गठबन्धनले देश सिध्याइसक्यो। अब यस्तै हो भनेदेखि त यो देशै रहन्छ कि रहँदैन, नेपालीको भविष्य के हुने हो, यो त धेरै विकराल छ। हेर्नुहोस् मनोजी, होइन यो सन्दर्भमा कुरो के हो भन्नुहुन्छ भने मैले भने नि त राष्ट्र राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, विकास र समृद्धिको सवालमा, मुलुकको स्वाभिमान र समृद्ध चाहिँ स्वाधीनताको सवालमा मुलु यो ऐतिहासिक रूपमा यो उचाइ नेकपा एमाले उठाएको हो, केपी ओलीले उठाएको हो, यो हो भनेर म ग्यारेन्टी दिन चाहन्छु। हो मान्छेले उपहास गर्छन् के गर्छन्, तर काम गर्नेहरूको चाहिँ काम गर्नेहरू को डाड गर्नेहरूले होइन रिस गर्नेहरूले केही न केही यता नराम्रो उता नराम्रो केही कुराहरू भन्यो होला नि, कुरा काट्यो होला नि विपक्षीहरूले, विपक्षीको दृष्टिकोणले मात्रै हेर्नु हुँदैन, तर मुलुकको स्वाधीनताको सवालमा, मुलुकको समृद्धिको सवालमा केपी ओलीको अडान, राष्ट्रिय रूपमा लिएको केपी ओली लिएको अडान र नेकपा एमाले आफ्नो सिद्धान्त दृष्टिकोण र विचार र परिवर्तनको लागि चाहिँ खोपेको खाका लिएको चाहिँ सम्पूर्ण चाहिँ गरेको चाहिँ एउटा डिक्लारेसन हेर्नुहोस् तपाईँ, त्यो विचार त्यो भिजन हेर्नुहोस् त, एउटा एउटा कुराहरू केलाउँदाखेरि एमालेदेखि अर्को दोस्रो तेस्रो पार्टी कुन चाहिँ छ म सोध्न चाहन्छु नि त, कुन चाहिँ हो आज कसरी पास भयो चाहिँ के भनेदेखि एमसिसी, आज कसरीको कुरा उठ्दैछ चाहिँ एसपिपी, आज कसरी चाहिँ नागरिकता विधेयक पास भयो चाहिँ लिम्पिया धुरा र लिपुलेपको बारेमा चाहिँ के भनेदेखि कसरी चाहिँ केपी ओलीले चाहिँ चुच्चे नक्सा जाहेर गर्नुभयो, कसरी चाहिँ तपाईँको चाहिँ केपी ओलीले चाहिँ अब त्यो भूमि फिर्ता गर्नको लागि सुमधुर सम्बन्ध कायम गरेर पनि आँखा जुदाएर हाम्रा मित्र राष्ट्रहरूसँग चाहिँ कुराकानी गरेर फिर्ता गर्न सकिन्छ भनेर विश्वास व्यक्त गर्नुभयो, र स्वाधीनताको सवालमा होइन चाहिँ के भनेदेखि स्वाभिमानको सवालमा चाहिँ मुलुकको सार्वभौमिकता सत्ताको सवालमा समदुरी समान हैसियत ठुलो र सानो राष्ट्र हुँदैन बराबरी हुन्छ भनेर बोल्ने पहिले नेता केपी ओली नै हो नि त इतिहासमा हो कि होइन, यो अर्थले चाहिँ एमालेलाई हो यो त पुष्टि भइसक्यो त,
यो त व्यवहारिक रूपमा पुष्टि भइसक्यो, हामीले हेरिसक्यौँ, यो राम्रो काम गर्दा गर्दै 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 सिँढी चढ्दै चढ्दै जाँदा अब अरू पार्टी सबै सखाब हुने भयो भनेर त्यो डाँडाले त्यो रिसले केपिओलाई देख्न नसकेर लछार पछार गरेर दुनियाँ तथानाम चाहिँ लेख्न लगाएर गर्न लगाएर यो राष्ट्रिय अन्तर्राष्ट्रिय यो विभिन्न रूपमा चाहिँ के भने षड्यन्त्र के ककसको भएको छ त्यो कुरोहरू म जान्दिनँ, तर के भनेदेखि यो कुरा नेपालीहरूको लागि दुर्भाग्य हो, हामी सबैको लागि दुर्भाग्य। अब यो सम्भव कसरी छ त, जस्तो नेकपा एमालेकै सरकार, नेकपा एमालेकै बहुमत र केपी ओलीकै सरकार चाहिँ हुने सम्भावना चाहिँ कसरी देख्नुहुन्छ? किनभने तपाईँहरू एक्लिएको हुनुहुन्छ, एमाले एक्लिएको छ, गठबन्धन दल एकातिर छ, स्थानीय तहको सरकार, स्थानीय तहको निर्वाचनमा पनि त्यसको केही परिणामहरू देखिन्छ, त्यसकै टेन्टेटिभ आकलन गर्ने हो भने एमालेको अवस्था कस्तो हुन्छ त अब यो निर्वाचन चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि हामी चुनाव जित्दैछौँ, हामी चाहिँ राम्रोसँगले हामी जित्दैछौँ हाम्रो, तर त्यसको अर्थ के भनेदेखि हामी यत्तिकै हामीले हौसिनु हुँदैन, हामी सुझबुझका साथ, विचारका साथ, दृष्टिकोणका साथ, एजेन्डाका साथ होइन र तयारीका साथ, मजबुतीका साथ हामी चुनावमा हामी जाँदैछौँ। सम्पूर्ण हाम्रा जनवर्गीय सङ्गठनहरू, तपाईँको महिला प्रत्येक घर घरमा महिलाहरू जागरुक भएर अब नेकपा एमालेलाई भोट माग्न महिलाहरू हिँड्नुहुनेछ, सम्पूर्ण युवाहरू घर घरका युवाहरू अब चाहिँ के भने सत्य निष्ठा र इमान यो देश बचाउनको निम्ति, यो मुलुकको भाग्य र भविष्य अझै सुनिश्चित गर्नको निम्ति अब हुने र हुन गइरहेको यो देशको बर्बादी जो कुरो चाहिँ गठबन्धन सरकारले गरिरहेको छ त्यसलाई खबरदारी गर्दै मुलुक बचाउनको लागि अब युवाहरू चाहिँ के भने हाम्रो युवा सङ्घको तर्फबाट विभिन्न युवाहरू घर घरबाट उठेर अब सडकमा आउनुहुनेछ, घर घरमा जनताहरूलाई सम्झाउन जानुहुनेछ। सबै अनि श्रमिकहरू त्यसरी नै चाहिँ के भनेदेखि अब एकचोटिको लागि सम्पूर्ण श्रमिकहरू एक भएर है यो मुलुकमा बेरोजगार, यो अभाव, यो गरिबीको अन्त्य गर्न जरुरी छ। त्यसको सम्भावना व्यापक उद्योग कृषिको चाहिँ विकास, व्यापक रूपमा रोजगारको स्थापना गर्ने मात्रै एउटा चाहिँ एमालेको सरकार हुँदा मात्रै यो सम्भव छ। त्यस कारणले गर्दा सम्पूर्ण श्रमिकहरू पनि चाहिँ अब नेकपा एमालेलाई भोट माग्नलाई हिँड्नुहुनेछ। त्यस्तै गरेर किसानहरू, आज किसानहरू चाहिँ तपाईँको चाहिँ हाम्रो राष्ट्रिय ढुकुटीमाथि चाहिँ वैदेशिक आक्रमण भइरहेको छ, विदेशीसँग दलालको रूपमा हाम्रा मन्त्रीहरू काम गर्छन् र चाहिँ के भने दिन दहाडे चोरी चकारी गरेर चाहिँ देशलाई बर्बाद बनाउने काम गरिराखेका छन्। आफ्नो सुख र सुविधामा मात्रै उहाँहरू लिप्त हुनुहुन्छ, तर चाहिँ गरिब मरिराखेको छ, बिहानै के खाउँ बेलुका के खाउँ, हाम्रा कृषकहरू मल नपाएर चाहिँ के भनेदेखि छटपटाइरहेका छन्, बिउहरू चाहिँ तपाईँका हाम्रा चाहिँ अर्ग्यानिक पुराना चाहिँ हाम्रा चाहिँ बिउहरू चाहिँ बिउ बिजनहरू चाहिँ सबै चाहिँ ध्वस्त भइराखेका छन्, हराइरहेका छन्, अपहरण भइरहेको छ एक किसिमको, र चाहिँ यसमा चाहिँ आयातित हरेक नयाँ चिजहरू चाहिँ एउटा चाहिँ अस्वस्थता त्यसले चाहिँ हामीलाई चाहिँ एउटा स्वास्थ्यमा पनि प्रभाव पारिरहेको छ। यस कारणले गर्दाखेरि हाम्रो जस्तो देश छ, जस्तो नाम छ नेपाल, हामी नेपाली सगरमाथा गौतम बुद्धको देश हो यो नेपाल, ऋषिमुनिहरूले तप गरेको ठाउँ हो, हामी संसारमा शान्ति मात्र दिन्छौँ, हामी संसारमा समानताको मात्र वकालत गर्छौँ, हामी संसारमा समृद्धिको कुरा गर्छौँ र सबैलाई राम्रो होस् भनेर भन्छौँ, हामी डाढे नजर कसैलाई पनि राख्दैनौँ, हामी चाहिँ के भनेदेखि अर्काको चाहिँ खराब आलोचना हामी चाहिँ त्यो चाहिँ अस्वस्थ चाहिँ आलोचना गरेर हामी रमाउँदैनौँ पनि, तर के हो त भन्नुहुन्छ भनेदेखि हामी यति आफैमा धनी छौँ, नेपाल राष्ट्र वास्तवमा धनी राष्ट्र हो, किन भन्नुहुन्छ भनेदेखि संसारमै यो सबभन्दा माथि छ, संसारमै यो चाहिँ अब्बल छ, किन भनेदेखि भूगोलको हिसाबले, हावापानीको हिसाबले, वातावरणको हिसाबले, यहाँको हाम्रो इतिहास, हाम्रो संस्कार, संस्कृतिको हिसाबले, हरेक हिसाबले धेरै चिजहरू छन्, राम्रा चिजहरू छन्। हामीमा जे सामन्तीपन थियो, हामीमा जे निरङ्कुशता थियो, हामीमा जे चाहिँ के भने दलाल पुँजीवादको जुन असर परिराखेको छ, योबाट चाहिँ मुक्त हामी हुन आवश्यक छ, तर हाम्रो आफ्नो इतिहास हामीले बचाउन आवश्यक छ र समानताको लागि, समृद्धिको लागि, समाजवाद स्थापना गर्ने दिशामा त्यो खालको मार्गदर्शन लिएर अब हामी अगाडि बढ्नुपर्छ र सिङ्गो नेपाल र नेपालीलाई एक डिगको बनाउनुपर्छ, मुलुकको हितको निम्ति, नेपाल र नेपाली जनताको हितभन्दा अर्को सर्वोपरि चाहिँ के भने त्यो प्राथमिकता अर्को चिज छैन, कसैको लागि पनि हुनु हुँदैन, र दलहरूले, अरूले, गठबन्धन सरकारले अरूको हितको लागि जो गरिराखेका छन् त्यो गलत चिज हो, नेपालको हितको लागि चाहिँ गर्नु पर्यो, नेपालीको हितको लागि चाहिँ गर्नु पर्यो। त्यस कारणले हाम्रो एमालेको जित भनेको कुरा चाहिँ आफ्नो लागि भन्दा कुराहरू यो होइन, यो जित कसको लागि भन्दाखेरि नेपाल र नेपालीको लागि हो,
देशको लागि हो, हाम्रो देशको सुख शान्ति र समृद्धिको लागि हो, र त्यो चाहिँ हामीले स्थापना गर्न सक्छौँ। यो चाहिँ एकदमै चाहिँ के भनेदेखि एउटा सुनिश्चित एउटा ग्यारेन्टीको कुरा पनि हो। जस्तो नेकपा एमाले चाहिँ पछिल्लो समय निर्वाचन केन्द्रित हुँदै गर्दाखेरि चाहिँ नेकपा एमालेलाई एउटा आरोप पनि लाग्ने गरेको छ गठबन्धनबाट, अन्य राजनीतिक दलबाट, कि एमसिसीको विषय, एसपिपीको विषय, केपी ओलीकै नेतृत्वमा चाहिँ सुरु भएका कामहरू भन्ने गरिन्छ। र पछिल्लो समय चाहिँ नागरिकता विधेयकको विषय पनि उठेको छ, र चाहिँ विशेष गरेर नागरिकता विधेयकका सम्बन्धमा संसदमा चाहिँ भोटिङ हुँदा पनि एमाले चाहिँ विपक्षमा मत राख्दाखेरि चाहिँ यो अगाडि चाहिँ एमाले अगाडि सारेको विधेयक अनि अहिले चाहिँ विरोध गर्ने भनेर नेकपा एमालेमाथि नै पनि त्यो विषय प्रश्नचिह्न उठिराखेको छ। तपाईँहरूको यो विविध छलफल भयो पार्टी केन्द्रीय कार्यालयमा, यसमाथि पनि छलफल गर्नुभयो तपाईँहरूले? हजुर, अवश्य पनि गऱ्यौँ मनुजी, होइन? यो राम्रो प्रश्न गर्नुभयो तपाईँले, यो भ्रम म चिर्न चाहन्छु है। मान्छेलाई दिनदहाडै चोरी चकारी जस्तै यो भ्रम फिजाइराखेका छन्। नेकपा एमाले पनि अध्यादेश विधेयक ल्याउन खोजेको थियो नागरिकता विधेयकको विषयमा, तर चाहिँ के भनेदेखि यो मुद्दा त कहाँ अहिले चाहिँ किन विपक्षमा चाहिँ भोट हाल्यो यस्तो यस्तो कुराहरू। तर के हो भने एमाले हिजो उठाएको नागरिकताको सवालको कुरा के थियो भन्दाखेरि जन्मको आदरका नागरिकका नेपालमा जन्मको आधारका नेपाली नागरिकका सन्तानले वंशजको आधारले नागरिकता पाउनुपर्छ भनेर एमाले त्यो कुरा अगाडि ल्याएको थियो, र त्यो विधेयक नेकपा एमाले अगाडि बढाएर पास गर्न खोजेको थियो, होइन? तर अहिलेको चाहिँ विधेयक भनेको कुरा चाहिँ त कहाँ नेकपा एमाले चाहिँ यो उसको बारेमा तपाईँको वैवाहिक अङ्गीकृतको बारेमा कुरा गराएको थियो त? त्यतिखेर त जन्मको आधारबाट नागरिक बनेका नेपाली नागरिक बनेका मान्छेहरूका सन्तानको हकमा बोलेको थियो, वंशजको आधारै उनीहरूले पाउनुपर्छ भन्ने कुरा हो। तर अहिले त के भने वैवाहिक अङ्गीकृत नागरिकताले राष्ट्र राष्ट्रियता र समानताको खिल्ली नै उडाएर यसले एउटा महत्त्वपूर्ण गम्भीर प्रश्न हाम्रो बिचमा खडा गर्यो, नेपाल र नेपालीको लागि यो हितमा छैन भनेर एमाले भनेको छ, र त्यो कुरा सत्य हो। किन भन्नुहुन्छ भनेदेखि अब राष्ट्र राष्ट्रियताको सवालको कुरा गर्नुहुन्छ भने नागरिकता भन्ने चिज चाहिँ तपाईँहरूको असहमति भनेको चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता मात्रै हो? वैवाहिक अङ्गीकृतमा जस्तो वैवाहिक अङ्गीकृत नागरिकतामा नागरिकता अहिले कुरा त नागरिकता भन्ने चिज नै के यो खेलाची कुरा हो? यो जे पनि बोल्न मिल्ने, सन्केको भरमा जता पनि भोट हाल्न मिल्ने, अनि भोट हालेरै दिन मिल्ने, अनि चाहिँ सिक्किमीकरण जस्तो चाहिँ कुनै दिन स्थिति बन्यो भने के हुने भनेर केही मान्छेहरूको भनाइ पनि छ नि त, होइन? ल्यान्डिप दोर्जेहरू नेपालमै जन्मिएर कुनै दिन नेपालीहरू अल्पमतमा मूलवासीहरू अल्पमतमा पर्ने, अनि चाहिँ विदेशीहरूको बहुमतमा देश बन्ने र संसद बहुमतको चाहिँ विदेशीहरूको बनिदियो भनेदेखि त्यो चाहिँ कुनै लडाइँ झगडा केही नगरिकन नै देश त सिक्किमीकरण हुने दिशामा यो विधेयक संसदमा पास गर्न गठबन्धनले खोजिराखेको छ, होइन? खोजेको छ, राष्ट्रपतिज्यूले त्यसलाई यो विचाराधीन चाहिँ विषय हो, यो महत्त्वपूर्ण विषय, नागरिकताको विषय अत्यन्त महत्त्वपूर्ण विषय हो, यसलाई चाहिँ हेलच्याक्राइ नगर्नु, यसमा यो गम्भीर विषय भएकोले संसदले यसलाई पुनर्विचार गरोस् भनेर फिर्ता पठाउँदाखेरि पनि पुनर्विचार नगरेर जस्ताको तस्तै भनेर अनि चाहिँ उपहास गरेर यो राष्ट्रपतिलाई उपहास गरेको हो कि? म सोध्न चाहन्छु, यो नेपाल र नेपालीलाई नै ठाडो धावा बोलेको र नेपाली नेपाल र नेपालीकै चाहिँ मुटुमा चाहिँ किरा गाड्न खोजेको हो, यो के रोप्न खोजेको हो, यो छोरी धस्न खोजेको हो? अब के हुन्छ, यो सरकारले यस्तो गैर जिम्मेवारी सरकार यस्तो गैर जिम्मेवारी चाहिँ संसद नै चाहिँ बनाउन कोसिस उसले गरिराखेको छ। अल्पमतमा चाहिँ अहिले एमालेलाई पारेर नेपाली जनतालाई अल्पमतमा पार्ने, नेपाललाई अल्पमतमा पार्ने, विदेशीलाई बहुमतमा पार्ने, विदेशीको हितमा नागरिकता विधेयक पास गर्ने हो कि? गर्न खोजेको तपाईँको
चाहिँ वैवाहिक आधारले कुनै चाहिँ नेपाली पुरुषसँग चाहिँ आज एउटा चाहिँ पेपर म्यारिज गर्यो भनेदेखि विदेशी महिलाले भोलि आएर नेपाली नागरिकता लिन सक्ने पर्सि संसद बन्न सक्ने नि पर्सि मन्त्री बनाउने त ल्यायो त भनिसके पछाडि त्यो भनेको भारत मात्रै होइन होइन त्यो यो कुरो चाहिँ के हुन्छ भन्नुहुन्छ भने मलाई लाग्छ भारतलाई पनि थ्रेट छ यो विषयले होइन हाम्रो छिमेकी मुलुक यो भारतलाई पनि थ्रेट हुन्छ अब त यति नजिक एउटा ग्लोबलाइजेसनको जमाना छ एउटा भूमण्डलीकरण भनेर भनिन्छ अमेरिकाभित्रै पसेको छ नेपालको चाइना पनि भित्रै पसेको छ युरोप पनि भित्रै पसिसक्यो अब अनि नेपाल नेपाली पुरुषलाई एउटा किनिदिँदा भयो नि त एउटा नेपाली पुरुषलाई पेपर म्यारिज गरेर किनिदिए भयो नि त विदेशीले त आउने बित्तिकै भोलिपल्ट नागरिकता जस्तो चित्त पाउने भयो नि त नागरिकता भन्ने चिज कस्तो हो नागरिक कसरी बन्ने प्रक्रिया हुँदैन उसले नेपालमा पहिलो कुरा वैवाहिक आधारले ऊ चाहिँ नेपालमा बस्छ कि बस्दैन पहिले सोध्नुपर्छ कि पर्दैन विवाह भयो भन्दैमा दुईवटा देशका नागरिकको बिचमा विवाह भयो भने जस्तो नेपालमा बस्छ कि अफ्रिकाको मान्छेसँग बिहा भयो भने अफ्रिका बस्छ भनेर सोध्नु परेन अमेरिका र नेपालको नागरिकको बिचमा बिहा भयो भने अमेरिका बस्छ कि नेपालमा बस्छ भनेर सोध्नु परेन चाइना र चाइनिज र चाहिँ नेपालीको बिचमा बिहा भयो भने चाइना बस्छ कि नेपालमा बस्छ भनेर सोध्नु परेन सो बस्छौ कि बस्दैन भन्ने कुरा ग्यारेन्टी गर्नको लागि निश्चित अवधि तोक्नुपर्छ कि पर्दैन त्यो देशले चाहिँ त्यसलाई अनुगमन गर्नुपर्छ कि पर्दैन हेर्नुपर्छ कि पर्दैन त्यसै कारणले नेपाली पुरुष या नेपाली महिला ले विदेशी पुरुष अथवा विदेशी महिलासँग विवाह गरेको खण्डमा उनीहरूले पहिलो कुरा बासस्थान छनौट गर्नु पर्यो दोस्रो कुरो नेपालमै बस्छन् भनेदेखि उनीहरूले उनीहरूलाई चाहिँ सामाजिक सांस्कृतिक अधिकार नेपालले दिन्छ तर नागरिक नै बन्ने कुरा चाहिँ उसले नेपाललाई माया गर्छ कि गर्दैन नेपालको राष्ट्रियता अपनाउँछ कि अपनाउँदैन उसको चाहिँ के भनेदेखि आन्तरिक कर्तव्य नेपाली भए बापत पुरा गर्छ कि गर्दैन त्यो कुरो पुरा गरिसकेपछि नागरिक बन्ने प्रक्रिया सुरु हुन्छ विरोध चाहिँ यहाँनिर हुँदाखेरि यसको समाधान चाहिँ के तपाईँहरूको विकल्प चाहिँ के प्रस्तुत गर्नुभएको विकल्प प्रस्तुत त मैले भनिसकेँ नेपाली ना यदि नेपाली नागरिकले विदेशी नागरिकसँग विवाह गरेको खण्डमा विवाह भएको खण्डमा उनीहरूलाई उनीहरूको दम्पतिलाई होइन विदेशी नागरिकलाई हामीले के दिने भन्दाखेरि सामाजिक सांस्कृतिक अधिकार सहितको परिचय कार्ड दिने त्यो आधारमा उहाँहरू नेपालमा बस्नुहुन्छ र अवधि पुरा गरिसकेपछि र विश्वास भइसके पछाडि उहाँले 7 वर्ष कायम गरेर पुरुष या अथवा विदेशीहरूको लागि एउटै इक्वालिटीको आधारमा राष्ट्रियता पनि बच्ने गरेर यो राष्ट्रियता उहाँहरूले अपनाउनुहुन्छ भने नेपालमा माया गर्नुहुन्छ नेपाल नेपाली भएर बस्न चाहनुहुन्छ भने 7 वर्षमा नागरिकता उहाँले पाउनुहुन्छ भनेर एमाले प्रस्ताव सारेको कुरा अब यो प्रसङ्गमा अन्तिम प्रश्न अब प्रोसेसमा गइसकेको छ चाहिँ अब के हुन्छ होला के आकलन गर्न सकिन्छ अब राष्ट्रपतिबाट पास यो प्रमाणित हुन्छ राष्ट्रपतिज्यूले अब यसलाई एकचोटिसम्म पठाउन सक्नुहुन्छ अब त्यस पछाडि अब राष्ट्रपतिले पनि बारम्बार यसलाई चाहिँ फिर्ता गरिरहने अनि यताबाट चाहिँ पठाइरहने यो चिजहरू हुँदैन होइन अब संसदले जबरजस्ती ढङ्गले पास गरेर लिएर अगाडि जान सक्छ तर के आशा छ भनेदेखि नेपाली जनतामा चाहिँ के आशा छ भनेदेखि सायद अब यो चाहिँ राष्ट्रिय सभाले 60 दिनसम्म रोकेर राख्न सक्छ 60 दिनसम्म राष्ट्रिय सभाले रोकेर राखिदिन सक्यो भनेदेखि सम्भवत अर्को सरकार आयो भने त्यतिखेरै त्यो कुराहरू छलफल हुनसक्छ कम्तीमा यो गठबन्धन सरकार हुँदैन त्यतिखेर यो तोडिन्छ यस कारणले गर्दाखेरि नेपाल र नेपाल र नेपाली बच्ने स्थिति चाहिँ बन्छ भन्ने चाहिँ के भने एउटा आशा नेपाली जनताको छ अब तपाईँले यो भन्दा गर्दाखेरि तपाईँको उम्मेदवारीको कुरा गरौँ छोटोमा पछिल्लो समय चाहिँ के छ भने प्रत्यक्षमा चाहिँ उम्मेदवारीको बार्गेनिङ गर्ने अनि पछि चाहिँ समानुपातिकमा टिकट फिक्स गर्ने पनि प्रचलन बढ्दो छ पार्टीभित्र तपाईँको चाहिँ यो पटक अब सङ्घमा समानुपातिक थियो केन्द्रमा चाहिँ अथवा के अरे तपाईँ चाहिँ प्रदेशमा समानुपातिकमा हुनुहुन्थ्यो अब चाहिँ सङ्घमा समानुपातिकका लागिको लडाइँ पो हो कि के भन्न सकिन्छ यसलाई यस्तो कुरा हो मनोजी होइन अब सोधिहाल्नुभयो होइन समानुपातिकमा एउटा ऊ छ नि उखान पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको त्यो खालको व्यक्ति चाहिँ म होइन होइन त्यो खालको व्यक्ति चाहिँ म होइन आफ्ना छोराछोरी परिवार सबै त्यागेर फालेर जनता र राष्ट्रको लागि भनेर काम गर्न उत्रिएको व्यक्ति हो म होइन त्यो खालको दृष्टिकोण र त्यो क्षमता म राम्रोसँग राख्दछु यो देशको लागि राम्रो अब्बल काम गर्न सक्छु भन्ने मेरो विश्वास छ र योभन्दा अगाडि पनि मैले टिकट पाएको थिएँ
थिएँ भनेदेखि म जित्थेँ होइन बट टिकट नपाएको एउटा भिक्टिम मान्छे पनि थिएँ हिजो पनि भनेदेखि अब चाहिँ मैले पाउनुपर्छ भन्ने चाहिँ मेरो प्रष्ट कुरा हो र तपाईँकै अगाडि म भनिदिन्छु तपाईँको मिडिया मार्फत कुनै पनि हालतमा कुनै पनि प्रकारको समानुपातिकमा बस्दिनँ भन्ने कुरो मेरो डिक्लारेसन छ। ओके अब चाहिँ कतिपयले प्रश्न पनि गर्लान् तपाईँलाई पनि गर्लान् अब प्रदेशमा हुनुहुन्छ यो पटक चाहिँ पार्टीको काम मात्रै गरेर सङ्घ प्रदेशमा अरूलाई अवसर दिने कि भन्ने पनि हुनसक्ला क्वेसनहरू पनि आइराख्यो होला के भन्नुहुन्छ यसमा चाहिँ अनि त्यो मेरो दाबी हो यो त आन्तरिक पार्टीको लोकतन्त्रको विषय पनि हो मैले भनिहालेँ सबैभन्दा ठुलो कुरो त राष्ट्र हो राष्ट्रियता हो नेपाल हो नेपाली जनता हो तपाईँलाई आधार त्यस कारणले त्यसको लागि एमालेको जित सुनिश्चित गर्ने मेरो पहिलो प्राथमिकता हो नेकपा एमालेको जित सुनिश्चित हुनु पर्यो केपी ओली यो मुलुकको प्रधानमन्त्री र नेकपा एमालेको नेतृत्वमा सरकार हुनु पर्यो यो कसको लागि बोलिरहेको छु म भने केपी ओलीको लागि होइन यो चाहिँ एमालेको लागि होइन यो मुलुकको चाहिँ यो स्वाधीनताको लागि हो यो मुलुकको समृद्धिको लागि हो यो मुलुकको भाग्य र भविष्यको लागि हो नेपाली जनताको हितको लागि हो म बोलिरहेको छु भनिरहेको छु है मनोजी त्यो कुराको लागि म हो त्यो कुरा चाहिँ के भनेदेखि म पनि एउटा काम गर्दै गरेको काम गर्न सक्छु भन्ने मेरो आफ्नै एउटा अधिकार हो तपाईँको तपाईँलाई आधार मानेर मैले अरू नेतृत्वको पनि प्रश्न गरेको हो तपाईँले अघि पनि भन्नुभयो पटक पटक चाहिँ कहिले हार्नका लागि टिकट पाउनु भएको छ कहिले जित्नु पनि भएको छ भन्दै गर्दाखेरि चाहिँ समयानुकूल त्यो परिवर्तन हुन आवश्यक छ कि छैन युवाहरूमा चाहिँ त्यो चाहिँ पुस्ता हस्तान्तरण हुन आवश्यक छ कि छैन तपाईँ मात्रै नभएर तपाईँले त सङ्घबाट माथि जान त तपाईँको अवसर हो यो तपाईँले पाउनु नै पर्छ तर अन्य हिसाबमा अन्य नेतृत्वको अन्य नेताहरूको हिसाब पनि होला त्यसको चाहिँ धारणा के छ त्यसमा चाहिँ अब यो चाहिँ कुरो भने पुरानो र नयाँको कुरा चाहिँ अलिकति विचार पुर्याएर र विवेक पुर्याएर यो कुरो बोल्नुपर्छ यो हौसिने विषय होइन हेर्नुहोस् होइन यो नयाँ आउनु पर्यो अब केपी ओली जतिको क्षमता हामीसँग कहिले पुग्नु केपी ओली रातको चाहिँ 3 बजे 2 बजे दुई बजेदेखि यता कहिले सुत्नुहुन्न 2 बजेसम्म कार्यकर्ताको भेटघाटमै हुनुहुन्छ बिहान चाहिँ 5 बजे उठेर फेरि तयारी भइसक्नुहुन्छ राति फेरि अझै 1 घन्टा चाहिँ के भने पढ्यो भन्नुहुन्छ त्यस्तो कुन युवाले सक्छ म सोध्छु होइन तर फेरि पनि के हो भनेदेखि जो मान्छे निरन्तर देखिरहेछ पार्टीमा होइन पाइरहेछ उसले कति गर्यो त हेरिसक्यो नि मान्छेले नयाँ अलिकति टेस्ट गरौँ न भन्ने मान्छेलाई लाग्छ त्यस कारणले गर्दाखेरि अत्यावश्यक भएका पुराना नेताहरू पनि बस्नुहुन्छ र क्षमतावान युवा मान्छेहरूलाई पनि एकदम ठाउँ दिनुपर्ने आवश्यकता छ। ओके अब मैले यसलाई यही रोकेँ यो पटक एमालेलाई गठबन्धनको तगारो कतिको चुनौतीपूर्ण छ छोटोमा भन्नु न तपाईँहरूले त आन्तरिक छलफल पनि गर्नुभयो होला यो केन्द्रीय कमिटीमा अनि निर्वाचन परिचालन गठन पनि गर्नुभएको छ हिजो मात्रै होइन यी विविध तपाईँहरूको थुप्रै बसाइहरू भइसकेका छन् नेतृत्वसँग नेतृत्वले थुप्रै एउटा भेला गरिसकेको छ गठबन्धनसँगको चुनौतीको बारेमा कस्तो छलफल भए तपाईँहरूलाई कस्तो लागेको छ गठबन्धनको त्यो एउटा मनोविज्ञान मान्छे तगारो हुन्छ कि भन्ने जस्तो होइन मात्रै एकमात्र एमालेलाई हराउने उहाँहरूको लक्ष्य र उद्देश्य छ होइन उहाँहरूको के हो त भन्दाखेरि नेपालको विकास समृद्धिको कुराहरू होइन नेपाल र नेपालीको हितको पक्षमा होइन एमालेलाई कसरी हराउने एमाले चाहिँ भन्नुहुन्छ भनेदेखि जनताको ढुकढुकी हो जनताको प्राणे हो एमाले रहेन भनेदेखि यो मुलुकको भाग्य र भविष्य के हुने अन्यलग्रस्त छ यो सत्य कुरा हो हेर्नुहोस् त्यस कारणले गर्दा मुलुक बाँच्नुपर्छ भने एमाले बाँच्नुपर्छ एमाले जित्नुपर्छ यो कुरो ग्यारेन्टीको कुरा त यही हो सत्यता कुरा यो हो नि त यो उषा कला र एउटा व्यक्तिको कुरा होइन नि त हामी जस्ता त के भने काम गर्नको लागि एमालेमा तयार छौँ म एउटा साधारण कार्यकर्ता हो एमालेको म जस्तो ठाउँ दिए पनि काम गर्नुपर्छ मेरो दाबी हो तर काम गर्नुपर्छ होइन मुख्य कुरा देश बन्नु पर्यो देशमा समृद्धि छाओस् न म पनि त्यसै बाँचिहाल्छु नि होइन त्यस कारणले गर्दाखेरि देशमा शान्ति समृद्धि सबै कुरो राम्रो विकास होस् होइन सबैको राम्रो हुन्छ त अब यो गठबन्धन कतिको चुनौती थियो भन्ने कुरा त्यो भन्नुहुन्छ यसैमा यो आधारित छ कि हामीसँग जो तर्क छ हामीसँग जो विज्ञान छ हामीसँग जो सत्यता छ होइन र हामी सत्यताको आधारमा जो हाम्रो नेपाली जनताको साथ र सहयोगको बल छ गठबन्धन हाम्रो लागि केही पनि होइन। ओके अब निर्वाचनमा तपाईँ यदि तपाईँले टिकट पाउनुभयो भने चाहिँ नेकपा एमालेका लागि र जनताका लागि अथवा खोटाङका सिङ्गो बासेका लागि त
तपाईका एजेन्डाहरु के हो समग्रमा थोरै दुई चार वटा भन्नुस् मेरो त एजेन्डाहरु त धेरै सुन्नु भएको छ हैन तपाईले धेरै सुनि सक्नु भएको छ पहिलो कुरा त म आफ्नो इमान र निष्ठामा रहने छु र जनतालाई धोका दिने काम म कहिले पनि गर्ने छुइन र मेरो जन्मभूमि मेरो सालनाल गाडिएको ठाउँ खोटाङ मेरो प्राण भने पनि मेरो जीवन भने पनि खोटाङ नै हो जीवनमा चाहिँ के भने जीवनै मेरो सारा चाहिँ मैले समर्पित खोटाङलाई गरिसकेको छु यसकारणले गर्दाखेरि चाहिँ के भने म टिकट पाऊँ या नपाऊँ त्यो कुरो म खोटाङको माटोको पूजा गरिरहनेछु खोटाङ र खोटाङीलाई म माया गरिरहनेछु काम गरिरहनेछु त्यो मेरो निरन्तरता रहि नै रहनेछ होइन तर जोट चाहिँ के भने तपाईँ उड्दा तपाईँको एजेन्डा के हो भनेर तपाईँले भन्नुभयो अब मेरो चाहिँ कुरा चाहिँ के भनेदेखि अब एजेन्डाहरू मुख्य गरेर जो मैले एजेन्डाहरू अगाडि सारेको छु ब्यान्ड भर्सेस ब्रान्डको लोकल कोदो रक्सीलाई ब्रान्डिङ बनाउने कुरा होइन त्यो कुरा अब आगामी दिनमा नेकपा एमालेको सरकारको उसमा मेरो त्यसमा ठुलो पहल रहनेछ र त्यो काम गर्नेछु होइन केपी ओलीकै सुझावमा साथमा म एक नम्बर प्रदेशको सामाजिक विकास मन्त्री भइरहँदाखेरि मैले ब्यान्ड भर्सेस ब्रान्डलाई लोकल कोदोको रक्सीलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा लगेर नेपालीको हात हातमा पैसा पुर्याएर चाहिँ के भने धनी बनाउने म यसरी गर्छु भनेर त यो त ठुलो खाका छ नि त एकैचोटि तपाईँले मैले भन्न सक्छु त्यो कुरालाई म लागू गर्नेछु छोटो रूपमा र त्यस्तै गरेर चाहिँ विभिन्न कार्यक्रमहरू त्यहाँ आन्तरिक रूपमा चाहिँ उद्योग चाहिँ हामीले चाहिँ व्यापक रूपमा उद्योग र कृषिको विकास हामीले कसरी गर्न सक्छौँ र हाम्रो विदेशमा रहनुभएका सम्पूर्ण दुःखी गरिब जे जस्तो हुनुहुन्छ दाजुभाइहरू दुःख गरिरहनु भएको छ उहाँहरूलाई म फिर्ता गराउन म चाहन्छु मुख्य गरेर होइन त्यो मेरो भूमिका भनेको चाहिँ के भनेदेखि राष्ट्रिय रूपमै रहन्छ र म त्यसको पछिमा वकालत गर्दै आएको मान्छे हो र गरिरहनेछु र गर्छु त्यसको लागि मैले अझ ठाउँ पाउने मेरो माग हो ठाउँ पाएँ भनेदेखि यो वैदेशिक रोजगारको कुरा चाहिँ यहीँ नेपालमा त्योभन्दा बढी मूल्य र मान्यतामा बढी पैसा हात हातमा हाम्रो युवालाई पार्ने गरेर रोजगार म स्थापना गर्छु भन्ने कुरा म ग्यारेन्टी गर्न सक्छु अब अन्तिममा चाहिँ उषाकला राई र चाहिँ शेरबहादुर तामाङलाई जोडेर चाहिँ कहिलेकाहीँ चाहिँ राजनीतिक रूपमा चाहिँ एउटा परिवारवाद हावी भएको भन्ने खालका प्रश्नहरू पनि हुन्छन् अझ तपाईँहरूले त्यो आलोचना पनि बेहोरिसक्नु भएको छ एकैपटक मन्त्री हुँदाखेरि होइन श्रीमान सङ्घबाट चाहिँ अनि श्रीमती चाहिँ प्रदेशमा मन्त्री भनेर त्यो बेला पनि तपाईँहरूले यो खालको कुरा भोग्नुभयो होला राजनीतिक जीवन पारिवारिक जीवनमा यस्ता ट्याकल कसरी गरिराख्नु भएको छ यस्ता आलोचना चुनौतीहरू म यसको बारेमा चाहिँ अलिकति कडा बोल्न चाहन्छु अब के भनेदेखि म मान्छेलाई चुनौती दिन्छु कि हात पड्काएर चुनौती म दिन चाहन्छु र अनुरोध गर्न चाहन्छु हाम्रो सम्पत्ति छानबिनुहोस् है श्रीमानले कति कमायो केन्द्रमा श्रीमतीले कति कमायो प्रदेशमा सबैले गर्न सक्नु पऱ्यो नि त होइन हामी त सार्वजनिक पद होल्डरहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ अदावधि गर्नुपर्छ जनताको बिचमा ल्याउनुपर्छ र राजनीति गर्ने भनेको कमाउने भाँडो होइन राजनीति गर्ने भनेको ठुलो मान्छे पल्टिने ठाउँ होइन एउटा निश्चित रूपमा चाहिँ के भनेदेखि जनता र माटोको कसम खाएर जनताप्रति समर्पित भएर काम गर्ने चाहिँ एउटा जिम्मेवारी मात्रै हो त्यो चिज ठुलो चिज होइन त्यो चिज होइन त्यो समर्पित भएर काम गर्ने एउटा जिम्मेवारी महत्त्वपूर्ण जिम्मेवारी चाहिँ हो त त्यसले गर्दा त्यो एउटा जिम्मेवारी मैले पाएँ अब पार्टीको चाहिँ सदस्य म पनि छु पार्टीको सदस्य शेरबहादुर कमरेड हुनुहुन्छ शेरबहादुर कमरेडलाई चाहिँ सँग मेरो बिहे भएपछि भेटेपछि म राजनीतिमा लागेको हो र मेरो आधी उमेर गइसकेपछि पार्टीमा मेरो जिन्दगी धेरै गइसके पछाडि मैले पार्टीमा भेटेर मेरो बिहे भएको बापत मैले के पार्टी छाड्नुपर्ने त के मैले गृहिणी नै भएर बस्नुपर्ने त मेरो घरको व्यवस्थापन गरेर पार्टीको काम गर्छु भनेर मैले नपाउने त तर पाउनुपर्छ तिमीले भनेरै पार्टीले मलाई ठाउँ दिएको हो र मेरो जिम्मेवारी खोटाङमा छ शेरबहादुर कमरेडको जिम्मेवारी सिन्धुपाल्चोकमा छ आफ्नो आफ्नो जिम्मेवारीमा हामी छौँ हो हामी यसमा चाहिँ लागे बापत हामीले धेरै कुराहरू एउटा भन्छ नि स्याक्रिफाइस पनि गरेका छौँ हामीले परिवारलाई अवश्य पनि समय दिन सकेका छैनौँ मैले मेरो बुढो भएको बाउलाई समय दिन सकेको छैन होइन मान्छेमा चाहिँ सम्वेदना माया दायित्व प्रेम सबै कुरो हुन्छ त्यो मैले कसरी आफूले म्यानेज गरेको छु होला तर के भनेदेखि समय सबभन्दा महत्त्वपूर्ण कुरो हो मलाई मेरो बच्चाहरूसँग चाहिँ बसिरहने कति चाहिँ हुने मैले त दुध खाँदै गरेको बच्चा चाहिँ 12-13 महिनाको बच्चा चाहिँ दुध खाँदै गरेको बच्चा आमा बाउको काखमा फालिदिएर महिना
महिनौसम्म खोटाङको डाँडा डाँडामा पाखा पाखामा भिर पाखामा लट्ठी टेकेर मकै र भटमास झोलामा बोकेर म हिँडेको हो नि त. त्यस कारणले गर्दाखेरि चाहिँ के भनेदेखि यो चाहिँ अब आलोचना साथीहरूले नबुझेर गर्नुहुन्छ, बुझेपछि बुझेको मान्छेले त्यस्तो गर्नुहुन्न. खास आलोचना गर्नुभएको धेरैले लागेको छैन, सबैले माया गर्नुभएको छ, म सबैप्रति कृतज्ञ नै छु. हस्, यो समय र सन्दर्भका लागि धेरै धेरै धन्यवाद. मलाई चाहिँ धेरै धेरै धन्यवाद तपाईँको यो लोकप्रिय मिडिया रातो पार्टीको हाम्रो अनलाइनमा सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र यो मिडिया हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना र सहयोगको हार्दिक अपिल पनि गर्न चाहन्छु. धन्यवाद. हस्, यहाँलाई यो हरितालिका तीजको शुभकामना सहित धन्यवाद, धेरै धेरै धन्यवाद. हस् त दर्शकबिन, आजको रातोपाटी स्टुडियोमा मसँग कुराकानीका लागि नेकपा एमालेकी नेत्री प्रदेश एक सांसद उषाकला राई हुनुहुन्थ्यो. आजको कार्यक्रम कस्तो रह्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला. आजलाई बिदा दिनुहोस्. हस् त नमस्कार.